बजेट चाहिँ नै एकदम ठुलो बनाएर चाहिँ अनावश्यक रूपमा राम्रोसँग होमवर्क नगरिकन यो चाहिँ इन्फेक्टेड गराएर चाहिँ नि अनरियलिस्टिक हिसाबको बजेट हुनु भयो। बजेट इम्प्लिमेन्टेबल हुनु पर्यो। जहाँ जहाँ अनुमान गरिएको छ त्यो अनुमानलाई चाहिँ नि हामी कार्यान्वयन गर्न सक्ने, हासिल गर्न सक्ने, लक्ष्य हासिल गर्न सक्ने खालको हुनु पर्यो। जस्तो यसपालिको चालु वर्षकै बजेटको कुरो गर्नुहोस्, 8.5% को चाहिँ नि आर्थिक वृद्धि भनियो। पछि 6 महिना पछि नै चाहिँ अनि त्यस्तै सायद आर्थिक वृद्धिको कुरो होस्, चाहे राजस्व सङ्कलनको कुरो होस्, चाहे सरकारी खर्च यो चाहिँ पुँजीगत खर्चको कुरो होस्, कुनै पनि यो चाहिँ पुरा हुने अवस्था छैन। यो केवल हुन त अहिले यो कोरोना संक्रमणको अवस्था छ। कोरोना संक्रमणको अवस्थाले सारा संसारभरि नै एउटा ठुलो सङ्कट सिर्जना गरेको छ। त्यसकारण बजेटका लक्ष्यहरू पुरा हुन सक्दैनन् भनेर चाहिँ भन्नु पनि स्वाभाविकै हो। तर नेपालको सन्दर्भमा त्यो मात्रै होइन। बजेट प्रेजेन्टेसन गरेको 6 महिना पछि नै यो मध्यावधि यो समीक्षा गर्दाखेरि धेरै चाहे यो चाहिँ तपाईँको अब सरकारी खर्चको कुरो होस्, चाहे राजस्वको कुरो होस्, चाहे अथवा पुँजीगत खर्चको कुरो होस्, इभन अब सालसाली खर्च पनि चाहिँ नि यो अनुमान गरेको छ त्यो अनुमानभन्दा 6 महिनापछि निकै घटाएको कुरो हो। जस्तो उदाहरणको लागि यो चालु वर्षको बजेट 1532 अरबको बजेट थियो। त्यसमा पनि चाहिँ नि खर्च पुँजीगत खर्च र तपाईँको सालसाली खर्च 1385 अरबमा घटाइएको थियो। त्यो 1385 अरबको थियो, पछि घटाएर चाहिँ नि 1231 अरबमा आयो। तर अहिले त्यो पनि चाहिँ 1231 पनि चाहिँ नि अब हुन सक्ने, खर्च हुन सक्ने अवस्था छैन। त्यस्तै गरेर पुँजीगत खर्च 6 महिनासम्म चाहिँ नि केवल 15% मात्रै खर्च हो। 408 अरबको पुँजीगत खर्चको चाहिँ नि हिसाब थियो। 6 महिनाभित्र चाहिँ नि जम्मा 60 अरब मात्रै खर्च भयो। आधा वर्षमा जम्मा 60 अरब खर्च हो। एक वर्षमा चाहिँ नि तपाईँको चाहिँ नि 408 खर्च गर्ने र अब अहिले चाहिँ सङ्क्रमण इत्यादिको कारणले गर्दाखेरि चाहिँ यो पनि घट्ने। जस्तो चाहिँ नि अहिले पछि 1112 अरबको राजस्व थियो, अहिले 900 अरबको चाहिँ हाराहारीमा चाहिँ नि अब चाहिँ नि सङ्कलन हुन्छ कि वर्षको अन्त्यसम्म भन्ने यी छ। यसले गर्दाखेरि पुँजीगत खर्च मात्रै होइन, इभन सालसाली खर्च पनि चाहिँ नि पछि घटाइएको छ। त्यसकारण चाहिँ म के भन्छु भने चाहिँ नि अब यो बजेट प्रेजेन्टेसन गर्दाखेरि चाहिँ नि एकदम इन्फ्लेटेड ढङ्गले चाहिँ ठुलो बनाएर मात्रै चाहिँ उपलब्धि हुने होइन। यसलाई व्यवहारिक रूपले कार्यान्वयन गर्न सकिने सरकारको क्षमता अनुसार अब चाहिँ नि लक्ष्य हासिल गर्न सक्ने, विभिन्न पक्षमा लक्ष्य हासिल गर्न सक्ने क्षमतालाई पनि अध्ययन गरेर राम्रोसँग होमवर्क गरेर चाहिँ नि एउटा रियलिस्टिक कार्यान्वयनमा जान सक्ने बजेट बनाउनु पर्छ। त्यसै सिलसिलामा मैले ध्यान दिनुपर्ने कुरो चाहिँ म के देख्छु भने क्यापासिटी बिल्डिङ इज द मेन इस्यु। नेपालमा चाहिँ नि यो ठुल्ठुलो कुरो गरेर मात्रै हुँदैन, त्यसको कार्यान्वयन गर्न सक्ने क्षमता, सरकारको शासनको क्षमता, सुशासनको क्षमता, त्यस्तै गरी निर्माण चाहिँ नि क्षेत्रको व्यवस्थापनमा सुधारको आवश्यकता पर्छ। जस्तो अहिले यहाँलाई चाहिँ कतिपय सुन्नु पनि भएको होला, यो चाहिँ नि ठुल्ठुलो यो राष्ट्रिय चाहिँ नि यो चाहिँ नि यो गौरवका आयोजना भनेको छ। राष्ट्रिय गौरवका 23वटा आयोजनामा 103 अरबको चाहिँ बजेट राखिएको थियो। तर चाहिँ नि 6 महिनाभित्रमा चाहिँ नि जम्मा 20 अरब खर्च भएको छ। 20 अरब खर्च भएको छ। अब 12 महिनासम्ममा चाहिँ नि कति 30-40 अरबसम्म कतिसम्म खर्च भयो। त्यसकारण चाहिँ नि अब राष्ट्रिय गौरवका आयोजना भनेर जुन भनिएको छ त्यो त धेरै अगाडिदेखि सुरु भएका योजनाहरू हो, धेरै अगाडिदेखि तयारी भएका योजना हो। त्यसलाई कार्यान्वयन गर्न सक्नलाई पनि चाहिँ नि यदि हामी पछाडि पर्यौँ भनेपछि हाम्रो कार्यान्वयन क्षमता, खास गरेर निर्माण कन्स्ट्रक्सन म्यानेजमेन्ट अत्यन्त पोर अवस्था छ।
धेरै यस्तो चाहिँ तपाईँको जो ठेक्कामा गएका चाहिँ निर्माणका आयोजनाहरू छन्, चाहे सडकका आयोजनाहरू होलान्, चाहे सिँचाइका आयोजनाहरू होलान्, चाहे खानेपानीका आयोजनाहरू होलान्, अन्य निर्माणका आयोजनाहरू होलान्, ती चाहिँ नि अहिले चाहिँ नि अत्यन्त चाहिँ नि नराम्रो स्थितिमा छन्, कार्यान्वयन हुन नसकेको र धेरै विकृत अवस्थामा छन्। जस्तो यहाँलाई अब मैले केही समय अगाडि चाहिँ नै यो अख्तियार अनुसन्धान आयोगको एउटा रिपोर्ट पनि चाहिँ नै मिडियामा पढ्दै थिएँ। 1800वटा निर्माणका आयोजनाहरू अहिले अलपत्र परेर बसेका छन्। जुन अवधिमा निर्माण गर्ने भनेको हो त्यो अवधि थप्दा पनि काम नभइकन बसेका छन्। अब कोही त्यसै छोडेर गएका छन्, कोही हरिकल्टु भएर बसेका छन्। त्यसले 118 अरब को चाहिँ नै सरकारको चाहिँ नै 118 अरब रुपियाँ सरकारको त्यसबाट चाहिँ नै जोखिममा नोक्सान हुने अवस्था छ। 1800 निर्माणका आयोजनाहरू जो ठेक्कामा गएका छन्। त्यसकारण चाहिँ नै नेपालको एउटा अत्यन्त यो ठुलो चाहिँ नै समस्या हो, अत्यन्त ठुलो समस्या हो। र यो केन्द्रीय अघि भने 15% खर्च भयो 6 महिनाभित्र। अझ प्रदेश सरकारहरूको त त्यति पनि 10, 11, 12% भन्दा चाहिँ बढ्दा खर्च भएको छैन। यो खास गरेर क्यापिटल बजेटिङमा निर्माण सम्बन्धी, खास गरेर चाहिँ निर्माण सम्बन्धी पुँजीगत बजेटको खर्च त्यसरी घटेको छ। निर्माणले अर्को झन्डै हाम्रो चाहिँ 9-10% एरिया चाहिँ कभर गर्ने, त्यो पनि यसपालि नराम्ररी प्रभावित भएछ। सबै जसो प्राइभेट या सरकारी निर्माणहरू, सडकदेखि लिएर विद्युतदेखि लिएर सबै निर्माणको क्षेत्र, खानेपानीका सबै ठुला आयोजनाहरू, एयरपोर्टहरू अहिले करिब काम ठप्प छन्। निर्माणको कारणले पनि छ। शिक्षामा हामीले करिब 7% हाम्रो जिडिपीमा कन्ट्रिब्युसन छ। शिक्षामा पनि अब सबै लकडाउन छ, बन्द छ, सारा कुरा छ। यसको प्रभावमा पनि नकारात्मक कुरा नै छ। उद्योगमा 5% को हाराहारीमा उद्योगको पनि प्रभाव त्यस्तै छ। यातायात सञ्चार र भण्डारणले पनि करिब 6% को हाम्रो कन्ट्रिब्युट गर्छ। त्यो क्षेत्रमा पनि समस्या छ, यातायात चलेकै छैन। अब सञ्चारमा पनि अब त्यो कमी भएको छ। जति बिजनेस एक्टिभिटिज हुन्छ तब न सञ्चारको भूमिका पनि बढी हुने हो। अहिले त मान्छेले के भने सन्चो बिसन्चो मात्र सोध्नलाई प्रयोग गरिरह होला हैन। रेडियो नेपालले के अरे यो टेलिकम र एनसेलले कोरोनाबाट सुरक्षित हुनुहोस् भन्ने सन्देश प्रवाह गर्न त काम लागेको छ यसले। तर अरू इकोनोमिक एक्टिभिटिजमा यसको प्रयोग त अहिले धेरै नै कमजोर छ। त्यसै गरी वित्तीय मध्यस्थता भनेको बैंक, सहकारी, बिमा, धितोपत्र, सेयर मार्केट, यी सबैमा चाहिँ समस्या छ। सेयर मार्केट बन्दै छ। अब बैंकहरूको एउटा नयाँ समस्या के आउने स्थिति छ भन्दा झन्डै यसको पनि 6% कन्ट्रिब्युसन छ हाम्रो। बैंकहरूको चाहिँ किस्ता तिर्न नसक्ने र ब्याज असुल गर्न नसक्ने प्रब्लमहरू चाहिँ बैंकहरूमा प्रकट भइरहेछ। खानी उत्खननका क्षेत्रहरूमा जस्तो गिटी, ढुङ्गा आदि इत्यादिको कारोबार, निर्माण बन्द भएपछि सबै बन्द हुने भयो। यस हिसाबले होटल रेस्टुरेन्टहरू करिब ठप्प छ। होटल रेस्टुरेन्ट यस वर्ष मात्रै होइन, हाम्रो देशमा 2टा सिजन चल्छ होटल रेस्टुरेन्टको, खास गरी पर्यटकहरू आउने। एउटा फागुनदेखि जेठसम्मको सिजन, त्यसलाई सेकेन्ड सिजन भन्छन्, मुख्य सिजन होइन। भदौको लास्टदेखि मङ्सिरसम्मको सिजनलाई मुख्य सिजन मानिन्छ, सबभन्दा धेरै पर्यटक आउँछन्। त्यो सिजन अब आउने चाहिँ भदौ मङ्सिरको सिजनमा मान्छे आउला नि त भन्दा कोरोना अब भएको छैन, प्लेन चढ्ने स्थिति छैन, उहीँ रोजगारी गुमाएका छन्। अब रोजगारी गुमाए मान्छे यहाँ कुन पैसाले आउने, किन आउने, मान्छेलाई डरै छ, आतङ्क छ, कति समयसम्म कहाँ जाने कहाँ नजाने भन्ने पनि छ। त्यस हुनाले पर्यटन उद्योग चाहिँ कम्तीमा पनि नेपालका होटल र चाहिँ रेस्टुरेन्टहरू 2 वर्ष तङ्ग्रिन पनि लाग्ने चाहिँ जोखिम छ। किनभने अहिले तलब खुवाएर राख्न सक्ने स्थिति छैन। अस्ति चैत महिनामा नेपाल सरकारले त्यो जति चाहिँ सामाजिक सुरक्षामा दर्ता भएका चाहिँ सङ्गठित संस्था छन् त्यसको त्यो कति प्रतिशत 12% के अरे 21% जो कम्पनीले बेहोर्नु पर्थ्यो त्यो सरकारले बेहोर्यो चैत महिनामा। अहिले वैशाख महिनामा 1 महिनाको तलब दिन्छु त भनेको छ सरकारले। निजी क्षेत्रको सबै मजदुरहरूको तलब दिन्छु भनेको छ, तर त्यसमा पनि राम्रो काम भएन भनिरहेछन्। के स्थिति छ थाहा छैन। त्यो त प्राइभेट सेक्टरका मान्छेले घोषणाको कार्यान्वयन कति भएको छ भनेर हेर्नुपर्छ। घोषणा एउटा छ, कार्यान्वयन त्यो भएको या नभएको अर्को समस्या पनि होला भनेपछि त्यो खालको एउटा स्थिति छ। यसरी समग्रतामा म अब यसमा धेरै जान चाहन्न, सारमा बुझिहाल्नुभयो। 15वटा सेक्टरबाट हामीले चाहिँ हाम्रो जिडिपी क्याल्कुलेट गर्छौँ। ती अधिकांश सेक्टरहरू नकारात्मक छन्। केही सेक्टरलाई छोडिदिनु भयो भने
अधिकांश सेक्टरहरू चाहिँ सबै नकारात्मक छन्। त्यस कारणले गर्दा हाम्रो जीडीपीको ग्रोथमा जुन 2% प्लसको आकलन गरिएको छ त्यो 2% प्लसमा पनि तल झर्छ कि भन्ने देखिन्छ। अझ यो लकडाउन चाहिँ कति जान्छ भन्ने कुराले निर्धारण गर्छ। र फेरि हाम्रो स्थिति के रहेछ भने यो जुन बेला काम गर्ने सिजन थियो त्यही बेला चाहिँ यो कोरोनाको प्रभाव परेको छ। बजेट आयो जेठमा, असारसम्म पास गर्न लाग्यो, साउन भदौ बर्खा भयो, दसैँ लाग्यो, अनि पिचहरू सारा चाहिँ काम चाहिँ पुसा जाडामा हुँदो रहेछ। जब त्यो काम गर्ने बेला भयो चाहिँ कोरोना आयो भनेपछि यो वर्षको चाहिँ निर्माण त करिब करिब ठुलो रूपले प्रभावित छ। पहिलो चाहिँ मैले देखेको ग्रोथको सेक्टरमा चाहिँ आर्थिक वृद्धिमा यसले चाहिँ गिरावट आएको छ। अब आर्थिक वृद्धि सँगसँगै अर्को हाम्रो समस्या के छ भने रेभेन्यूको के पोजिसन छ भनेर हेर्दाखेरिमा रेभेन्यू पनि गिरावट छ। अरबतिर चाहिँ सङ्कलन हुन्छ कि भन्नेमा एस्टिमेट भइरहेछ। त्यसो हुने बित्तिकै 2 खरब यसमै लस भयो रेभेन्यू। त यो 2 खरब लस केमा जान्छ भन्दा चाहिँ हाम्रो रेभेन्यूले मुस्किलले चालु खर्च धान्छ, अनि चालु खर्च पनि नधान्ने भएपछि त बाँकी कुरा सबै बन्द केमा जान्छ? पुँजीगत खर्च जो 408 अरब छ त्यो 408 अरब मध्ये यदि चालु खर्चमा चाहिँ सरप्लस भएन भने त त्यो पैसा रेभेन्यूको कारणले गर्दा हाम्रो पुँजीगत खर्च चाहिँ कटौती हुने र पुँजीगत खर्च नहुने बित्तिकै विकासलाई त्यसले प्रभावित गर्ने, रोजगारीलाई प्रभावित गर्ने, पुँजी वृद्धिमा चाहिँ त्यसले प्रभावित गर्ने स्थिति छ। त्यसो हुनाले दोस्रो मैले रेभेन्यूमा पनि यसपालि आउने वर्षमा पनि सङ्कट मैले देख्छु दोस्रो क्षेत्र। तेस्रो हाम्रो विप्रेसनको सेक्टरमा पनि हाम्रो चाहिँ खास गरी फरेन करेन्सी चाहिँ रिजर्भ भएन भने हामीलाई चाहिने चाहिँ अर्को छ। जस्तो अहिले त कोरोना छ, कोरोना त हामीलाई चाहिँ खालि तरकारी चामल औषधिमा मात्रै मान्छेले केन्द्रित गरेका छन्। अहिलेको खरिद भनेको अरू कुरामा छैन। हामीलाई धेरै कुरा चाहिएको छ, लुगा किन्न कोही गएको छैन। एउटा दोकान बन्द होला, तर दोस्रो अहिले के मान्छे भोलि के हुन्छ पहिला त खानु त पर्यो। अहिलेको सम्पूर्ण खरिद भनेको नम्बर 1 मा खाद्य औषधि पनि रहेछ। औषधि त मान्छे के छ भने कोरोना रिलेटेड भएको होला, नभए औषधि चाहिँ जो जरुरी छ खानै पर्ने ट्याब्लेट जसलाई चाहिँ नखाँदाखेरिमा तलमाथि हुन्छ, प्रेसरका होला, डायबेटिकका, यी त किनिया छन्। तर अस्पताल गएर अर्को औषधि खाउँला नि भनेर बसेका मान्छे पनि अब कोरोना सिद्धेर जाँच्न जाउँला भनेर बसेका छ, त्यो पनि किनिया छैन। भनेपछि औषधि उद्योगमा पनि गिरावट छ। खाद्यान्न यहाँ चाहिँ भाउ बढिरहेछ, चाहिँ किसानहरूले चाहिँ फेरि फालिरहेछ सप्लाई नभएर। एकैसाथ हामीलाई डिमान्ड सप्लाई दुईटैको प्रेसर छ। वैशाख 15 गतेसम्म सरकारले 7 खर्ब 13 अर्ब खर्च गरेको छ हैन, जुन चाहिँ संशोधित अनुमान भनेको डाउनसाइड भनेको 13 खर्ब 85 अर्ब भनेर हामी खर्च गर्न सक्छौँ भनेर जुन भनिएको छ त्यसको 51.5% हो भनेको छ। वैशाख 15 गते भनेको त झन्डै 8 महिना 9 महिना जस्तो गइसक्यो। जब जेठ र असार मात्रै बाँकी रह्यो, 2.5 महिना मात्रै बाँकी रह्यो। यसलाई यसो हिसाब गर्दाखेरि 286 दिनमा प्रतिदिन 2 अर्ब 49 करोडको दरले खर्च भएको रहेछ मोटामोटी हैन। र अब बाँकी रह्यो हामीसँग 79 दिन हैन। यो 79 दिन हामीले चाहिँ यो सबै हामीले डाउनसाइड गरेको बजेट पनि खर्च गर्छौँ भन्यो भने एक दिनमा 8 अर्ब 38 करोड रुपियाँ चाहिँ खर्च गर्नु परिरहेछ। हामीसँग त्यो क्षमता रहन्छ कि रहन्न? अघि अर्थमन्त्रीले भनिहाल्नु भएको छ हामीसँग क्षमता विकास गर्ने, त्यो चौतर्फी बनाऊ, बजेटलाई कार्यान्वयन गर्नेदेखि लिएर कर्मचारीहरूको पनि बजेटलाई प्रयोग गर्नेदेखि लिएर ठेक्कापट्टा, त्यसको विषयमा म फेरि पछि पनि कुरा गर्नेछु हैन। यी सबैमा क्षमता विकास गर्नुपर्छ भन्ने हुँदो रहेछ। अब यसमा चाहिँ हाम्रो बजेटलाई अहिले माननीय सभापतिको कुरा भएको थियो, यो बजेटमा त हामी अलमलिया रहेछौँ, हामीले पोहोर परारदेखि छलफल गर्नुपर्ने अझै पनि हुन सकिरहेको रहेछ भन्दै हुनुहुन्थ्यो। तर इन्डिपेन्डेन्ट किसिमले बाहिरबाट समीक्षा गर्नेहरूले के भनेका छन् भने यो मूल्याङ्कन गर्दाखेरि हाम्रो बजेट वास्तवमा अपारदर्शी भयो भनेको छ। त्यो ग्राउन्डहरू के त भन्दाखेरि फर्मुलेसन तयारी गर्ने बेलामा कससँग कन्सल्टेसन गर्ने हो, स्टेक होल्डरसँग पर्याप्त मात्रामा हैन। अनि त्यसपछि संसदभित्रमा पनि राम्रोसँग छलफल गरिसिद्ध्याएपछि त्यो गर्ने कुराहरू आयो। अनि त्यसपछि त्यसलाई जानकारी डिसेमिनेसन गर्ने कुरा आयो। अनि त्यसपछि आएर फेरि यो लेखा
मान पद्धति अनुसार त्यसलाई चाहिँ लेखाले चाहिँ इन्डिकेट गरेका कमी कमजोरीहरूलाई सच्याएका कुरा समेत सार्वजनिक गरिनुपर्छ भन्ने छ है। त्यसो भएको हुनाले त्यो मूल्याङ्कन अनुसार यो अपारदर्शिता भन्ने चाहिँ 100 अङ्क दियो भने जम्मै नेपालको बजेटले 41 भन्दा बढ्ता पाउँदैन है भनिदियो है। र यसमा हामीहरूकै भनौँ संसदीय अनुगमन झन् त्योभन्दा फितल रहेछ। जम्मै 100 मा चाहिँ 33% भन्दा बढ्ता पुगेन भनेर यहाँहरूलाई पनि वास्तवमा होमवर्क दिएको छ जस्तो मलाई लागिरहेछ। र महालेखा परीक्षकको हकमा भने सबै बजेटहरू भनौँ न तिनटै सरकारको पनि अब स्थानीय तहमा पनि हामी गर्छौँ भनेर भनिराखेका हुनाले त्यसको मूल्याङ्कन 78% छ भन्ने कुरो त्यो इन्डिपेन्डेन्ट किसिमको मूल्याङ्कनबाट चाहिँ देखिएको छ। यो ओपन बजेट सर्वे भनेर अन्तर्राष्ट्रिय एउटा चाहिँ उ जस्तै छ संस्था, त्यसले नेपालमा पनि ब्रान्च राखिराखेको छ र उहाँहरूले यसलाई कन्स्टेन्टली मोनिटरिङ गर्नुहुन्छ र उहाँले बजेट चाहिँ यस्तो हुनुपर्छ व्यापक छलफल गरेर ल्याइदिएपछि र पारदर्शी किसिमले जानुपर्छ भन्ने कुराहरू राखिएको छ। अब मैले यी सबै कुराहरू गरिराख्दाखेरि बजेटको कन्सेप्ट अनि हामीले चाहिँ कसरी गरिराखेका छौँ के भइरहेछ र यो चालु वर्षको बजेटको समीक्षा गर्दा त मैले भन्दा बढ्दा पूर्व अर्थमन्त्रीज्यूले एकदम क्षेत्रगत रूपमै खेलाएर धेरै राम्रोसँग गरिसक्नु भएको छ। त्यही पनि अब आजको हाम्रो मुख्य जिम्मेवारी भने के त भन्दा अबको बजेट चाहिँ वास्तवमा यी सबै कमी कमजोरीहरूलाई हटाउनको निमित्त के हुनुपर्छ भन्ने हो। अब यसमा पनि मेरो योगदान चाहिँ त्यति धेरै नहुन सक्छ, तर पनि म दुसाहस गर्छु। अब सबभन्दा पहिला त हामीसँग रहेको समस्या के हो भन्ने कुरो बुझ्नु पऱ्यो नि त। बजेटले त समाधान गर्नको निमित्त फुर्ती लगाएर चाहिँ अर्थमन्त्रीज्यूले 3-4 घन्टा लगाएर चाहिँ भाषण गर्नुहुन्छ होइन भने अब अहिले हामीसँग रहेको समस्या भन्नुहुन्छ भनेदेखि यो तत्कालको लागि कोरोना भाइरसले पारेको सङ्कट भनौँ न एउटा त्यो छ। त्यसबाट उन्मुक्ति दिलाउनको के गर्नुपर्छ भन्ने हो। अनि गरिबी निवारण अहिले पनि 18% जस्तो गरिबीको रेखामुनि नेपालीहरू छन् भनिएको छ। अनि भूकम्प र कतिपय जस्ता उसले गर्दाखेरि गरिबी झन् बढ्यो भनिएको छ र यही कोरोनाको कारणले पनि 3-4% गरिबी बढ्छ भन्ने भएको हुनाले हाम्रो समस्या निवारणभन्दा यथावत नै रहिराखेको एउटा छ। अनि हामी विकासशील देशमा स्तरोन्नति हुने 2022 सम्ममा भन्ने टास्क पनि हाम्रो रहिराखेकै छ। विकासशील देशबाट अल्पविकसित देशबाट विकासशील देशमा डेभलपिङ कन्ट्रीमा जाने भनिएको छ। हुन त त्यसका 3टा कन्डिसनहरू मध्येमा 2टा चाहिँ पुरा गरिसकेका हुनाले हामी पहिल्यै जान सक्थ्यौँ, तर सरकारले त्यसो होइन हाम्रो विकास चाहिँ निरन्तर रूपले एचिभ गर्न सक्ने अवस्थामा रहेन भने अथवा $1200 प्रति व्यक्ति आय पुर्याउन सक्यो भने 3टै कन्डिसन पुरा हुन्थ्यो। र अहिले पनि पछिल्लो अनुसार चाहिँ हिजो अस्ति मात्रै यो उसले दिएको अनुसार $1084 कि कति पुगेको छ भनिएको छ। 1200 पुग्नलाई गाह्रै परिराखेका हुनाले सरकारले चाहिँ ल होइन हामी चाहिँ केही समय पर्खिन्छौँ भनेर आफै सेल्फ विलमै भनौँ न त्यसलाई विड्रो गरेर आएको हो। त्यो प्रयासमा पनि हामी छौँ। र अर्को दिगो विकास लक्ष्य हासिल गर्नको निमित्त र सन् 2030 सम्ममा मध्यम आय भएका मुलुकहरूको हाराहारीमा हामी पुग्नको निमित्त पनि हामीले प्रयास गर्नुपर्ने छ भन्ने चुनौतीपूर्ण किसिमका उयोहरू पनि हामीसँग छँदैछ होइन। अनि त्यसको अतिरिक्त हामीसँग सदाबहार एउटा नारा चाहिँ फलाइरहेछौँ हामीले, सुखी नेपाली समृद्ध नेपाल होइन। यसको लागि पनि हामीले थप प्रयास गर्नुपर्ने भएको हुनाले बजेटले वास्तवमा यिनै परिदृश्यभित्र रहेर कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा अगाडि बढ्नुपर्छ भन्ने लागिरहेछ। अब वर्तमान अवस्थामा हामीले झेलिराखेको अवस्था के छ भने यो कोरोना भाइरसले फिजिकल रूपमा पनि प्रताडना दिइराखेकै छ। त्योभन्दा बढी मनोवैज्ञानिक किसिमको प्रभाव चाहिँ हामीहरूमा डर भनौँ न यति साह्रो रहिरहेको छ कि घरभित्रकै परिवारका सदस्यलाई कसै हुने हो कि के हुने हो थाहा नै छैन। र कतिपय ठाउँमा घटनाक्रमहरू चाहिँ आइरहेको छ। अब मान्छे हस्पिटलमा लिएर गएर मर्यो अनि त्यो लास उठाउनलाई चाहिँ छिमेकीहरू र नातागोताहरूले इन्कार गरिरहेछन् किनभने त्यो त कोरोनाकै कारणले यस्तो हो कि
उदयपुरमा त्यस्तै किसिमको घटना भयो, उसमा अस्पतालमा मरेका मान्छेलाई अझै पनि सद्गत गर्नको निमित्त गाह्रो परिरहेको छ भनिएको छ। बुटवलमा बाबुराम भन्ने एकजना मान्छे मर्नुभयो, विदेशबाट फर्केर आएको, त्यो यकिन भएन, उहाँको नेगेटिभ आयो भने हामीले चाहिँ डेथ रेट चाहिँ 0 छ भनेको छौँ, ठिक छ। तर पनि मनमा भित्रभित्र त परिवारका सदस्यहरूलाई कम्युनिटीमा मुलुकभरि नै एउटा त्रास त रहेछ नि त, होइन? यो त्रासबाट उन्मुक्ति दिलाउनको निमित्त छन् है। यो कोरोना र बन्दाबन्दीले स्वास्थ्य क्षेत्र मात्रै होइन हाम्रो अर्थ क्षेत्रलाई पनि प्रताडित गरिरहेको छ। त्यसको निमित्त यो बजेटले सम्पूर्ण नेपालीहरूको जाँच चाहिँ हामी कम्प्लिट गर्छौँ यो आर्थिक वर्षमा भन्ने ग्यारेन्टी गर्नुपर्छ। एटलिस्ट मनोवैज्ञानिक रूपले पनि म ढुक्क हुन पाउनु पऱ्यो नि त। ठिक छ, तँलाई ज्वरो आएको छ नि, गेटमा बस्ने बेलामा पनि लगाइएको थियो, हामी सबैले त्यो चाहिँ गऱ्यौँ नि त, होइन? उहाँले ल तपाईँको त 80 को हाराहारीमै छ, मन प्रसन्न भएर आयो। उहाँले चाहिँ 100 को आसपास छ भने म त्यहाँबाट फर्किनु पर्ने थियो नि। कमसेकम साइकोलोजिकली पनि म ढुक्क हुने परिस्थिति ल्याउनको निमित्त यो बजेटले चाहिँ प्रत्येक नेपालीलाई हामी चाहिँ परीक्षण गर्ने प्रत्याभूति दिन्छौँ भनिदिनु पर्ने भयो। त्यो ठुलो कुरो पनि होइन। किन होइन भने सभासदज्यूहरूले खर्च गर्ने 9 अर्ब 9 करोड रुपियाँ त अलिअलि खर्च भएको छ होला, त्यो बाँकी रहेछ। हामीसँग धेरै कोषहरू छन् इन्ट्याक्ट रहेर बसेका नि, केही पनि काम लाग्यो। सरकारले निर्णय गर्यो भनेदेखि र त्यो प्रयोग गर्न सकियो भनेदेखि नेपाली जनतालाई त्यसले चाहिँ अन्यथा मान्ने परिस्थिति छैन। स्रोत र साधनको वास्तवमा चाहिँ अभाव हुन्छ जस्तो लाग्दैछ नि। युरोपियन युनियनले नै मलाई लाग्छ 14 अर्ब रुपियाँ जस्तो यही कोरोनासँग सम्बन्धित रहेकोलाई अधिकांश र 3-4 अर्ब रुपियाँ चाहिँ अरूमा पहिला कमिटमेन्ट गरेकालाई खर्च गर्ने भनेको छ भनेदेखि यो खर्चको समस्या नहुने भएको हुनाले एउटा दिनु पर्यो। अनि त्यो नतिजा अनुसारको उपचारको पद्धतिमा पनि वास्तवमा सरकारले फेसिलिटेट गरिदिनु पर्यो। त्यसको निमित्त यो स्वास्थ्य बिमा हामीले इन्ट्रोड्युस त गऱ्यौँ, तर यति हल्का किसिमले गइरहेको छ कि त्यो बिमा गरेको व्यक्तिले फलान ठाउँमा गयो भने तपाईँले सुविधा पाउँछ भनेर गयो भने मलाई लाग्छ उसले राम्रो रेस्पोन्स नै पाउँदैन। यो हिसाबले त हाम्रो पद्धति सरकारले ल्याएको नीति नै फेल खायो भन्नुपर्ने भयो नि त। त्यसलाई स्ट्रेन्थेन गर्नुको निमित्त जोड गर्नुपर्ने भयो। त्यसले चाहिँ अनि अरू स्वास्थ्य क्षेत्रमा पनि वास्तवमा मद्दत गर्ने भयो। र यसको निमित्त मेरो अर्को एउटा ठोस चाहिँ कुरो के छ भने यो दक्षिण एसियामा नै एकदम नाम चलेको हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षण चाहिँ अस्पताल छ। यो अस्पतालको सबै प्रदेशहरूमा ब्रान्चहरू एक्सटेन्सन काउन्टर भनौँ न खोल्नुपर्छ। पशुपक्षी फलफुल व्यवसाय खेतीलाई व्यावसायिक रूपले चाहिँ प्रोत्साहन गर्ने। त्यो रात दिन्छ भनेपछि थैलो थाप्न गयो केही पनि काम गरेका छैन भन्ने नहोस्। त्यो दिएको सहयोगबाट केही न केही उत्पादन होस्। अनि कृषि त यति फेरि महत्त्वपूर्ण क्षेत्र रहेछ। तपाईँले अहिले केही बिउ रोप्नुभयो भने 3 महिनामा तपाईँलाई प्रतिफल दिन्छ। खुर्सानीकै कुरा गरौँ न, 40 दिने मुला भन्छौँ हामीले, होइन? यस्ता कति छन् कति प्राविधिक रूपबाट चाहिँ प्रमाणित भएका कुराहरूलाई प्रोत्साहित गर्दै जान सकियो भने अनि त्यसले उत्पादन वृद्धि गर्छ। अनि किसानहरूको क्षमता पनि वृद्धि हुन्छ, आर्थिक स्तर पनि वृद्धि हुन्छ। अनि सरप्लस उत्पादन भएछ भने बजारीकरण गर्नको लागि पनि हामीले अहिले भने जस्तै नि कृषि एम्बुलेन्स भन्यो नि, एउटा नयाँ किसिमको प्रविधि रहेछ नि। जहाँ अभाव छ त्यो ठाउँमा पुर्याउनको निमित्त अलिकति सब्सिडी सरकारले दिदियो भने ट्रान्सपोर्टेसनको निमित्त, अनि त्यसमा लैजाने ड्राइभरको निमित्त ल 2-4 दिनको ज्यादा चाहिँ म दिन्छु भन्यो भने बानी पार्नलाई अलिकति गाह्रो हुन्छ। बानी परिसिदिएपछि त्यो नाफा पाइसिदिएपछि किसान पनि त्यतापट्टि प्रभावित भएर जान सक्ने सम्भावना हुने भयो भने त्यसो गर्न सकिन्छ। त्यसको अतिरिक्त कर्जा पनि अति महत्त्वपूर्ण कुरा हो भनिन्थ्यो। पहिला त नेपाल राष्ट्र ब्याङ्कमा कर्जा महाशाखा भनेर महाशाखा नै राखिन्थ्यो, बजेटै बनाइन्थ्यो दुनियाँभर। र हामी यो चाहिँ न्यू लिबरल उस अन्तर्गत जाँदाखेरि के भन्यो भने कर्जा त आवश्यकता पर्नेले लिने हो अनि दिन सक्नेले दिने हो। त्यो ब्याज दर भने पनि माग र आपूर्तिले व्यवस्था गर्छ, त्यो ठन्डा राम है। त्यसै कारणले कृषिको विकास गर्न निमित्त खुल्या ब्याङ्क कृषि विकास ब्याङ्क अहिले एलसी को निमित्त कुन चाहिँ व्यापारीलाई टेक गर्न सकिन्छ भन्ने ध्यानमा छ।
ट्र्याक्टर त ल्याउँछ तर ढुवानीको निमित्त प्रयोग हुन्छ, खेतीकै निमित्त कति हुन्छ। मतलब हामीले चाहिँ ध्यान दिने कुराहरू चाहिँ अलिकति स्लिप भएर गइराखेको हुनाले नि यतापट्टि पनि ध्यान दिन जानुपर्ने भयो। र यसको निमित्त अब मेरो आफ्नो खास चाहिँ कुरो के छ भन्नुहुन्छ भने यो लघु वित्त सम्बन्धी कर्जा वास्तवमा किसानहरूले पाएका छन् त भनेका छौँ हामीले। तर एउटा गुनासो के रहिरहेछ भने यति चर्को भयो कि हिजोको साहुकारभन्दा आजको त्यो लघु वित्त चाहिँ वास्तव महँगो भयो। हाम्रो संस्थान पक्ष सरकार के भन्छ भने कतिपय ठाउँ सामान्य प्रधानमन्त्रीले भन्नुभयो कतिपय ठाउँमा चाहिँ 40-50% ल्या छन् र हाम्रो 22-23 भने कत्रो कुरा हो र त्यसले किसानहरू उसलाई चाहिँ चोट चाहिँ पुर्याउँदो रहेछ भन्नुभयो। त्यो घटाउनको निमित्त के गर्न सकिन्छ, उपाय छ कि छैन भन्दा लघु वित्त संस्थाहरूलाई हामीले बचत परिचालन गर्ने कुरामा रोकेका छौँ, दिँदैनौँ। किन भन्दा ब्याङ्कहरूले गरिरहेछन्, सहकारीले गरिरहेछन्, दुनियाँले गरिरहेछन्, त्यसलाई के चाहियो, त्यसले कमर्सियल ब्याङ्कबाट तिमीले चाहिँ फन्ड व्यवस्था गरेर बाँड न। अब कमर्सियल ब्याङ्कले नै हाम्रो आधार दर नै 8% छ, 9% छ, तिमीलाई कति दिने, 4% राख्यो भने 12% चाहिँ त लघु वित्तको लागि कस्ट नै पर्ने भयो र किसानलाई दिँदाखेरि 12, 14, 15, 16, 18, 20। त्यसो भएको हुनाले यो स्ट्रक्चरल परिवर्तन प्राविधिक किसिमको चाहिँ परिवर्तन गरेर भए पनि लघु वित्तलाई स्ट्रेन्थेनिङ गर्न सकियो भनेदेखि त्यसले ठोस रूपमा चाहिँ वास्तवमा घर दैलोमा किसानहरूलाई सेवा दिन सक्छ। र अर्को खर्च कटौती गर्ने प्रावधान के हुनसक्छ भने यसलाई डिजिटलाइज गर्ने। अहिले घर घरमा दिदी बहिनी दाजुभाइ सबैले मोबाइल एउटा मात्रै होइन, 2टा लिएर हिँड्नु आजकल्तीमा, एउटा घरका लागि गर्ने, एउटा परको लागि होइन। त्यो परिस्थितिमा डिजिटलाइज किसिमको उसमा जान सकियो भनेदेखि र अभ्यस्त बनाउन सकियो भने खर्च पनि कटौती गर्न सक्ने पनि त्यतिकै प्रभावकारी व्यवस्था हुन सक्ने भएको हुनाले लघु वित्तलाई चाहिँ त्यसरी जानु पर्यो भन्ने कुरा म निवेदन गर्छु। अनि अब उद्योग धन्दा र व्यवसायतिर आउँदाखेरि साना र मझौला उद्योगहरूलाई हामीले चाहिँ अलि बढी प्रश्रय दियौँ भने कच्चा पदार्थहरूको प्रयोग हुने र जापानको साँच्चै भन्ने हो भनेदेखि त्यो औद्योगिक उसको चाहिँ आधार भनेकै एसएमईहरू हुन् भनिँदो रहेछ। अर्कोतिर हामी चाहिँ व्यावसायिक खेती भनेर जान्छौँ भनेदेखि अब जनशक्ति पनि त्यस किसिमको लैजानुपर्छ भनेर शिक्षामा पनि हामीले कोर्स रिभिजन गरेर र बढी व्यवहारिक किसिमको उसमा लिएर जान सक्नु। त्यसो गर्दाखेरि फेरि के भने अन्तर्राष्ट्रिय क्षेत्रमा सक्षम हुने जनशक्तिलाई अन्डरमाइन गरौँ भन्ने चाहिँ होइन। अब अस्ट्रेलियामा भएको एकजना डाक्टरले हार्ट अट्याकबाट मरेका मान्छेलाई चाहिँ बचाइदिनु भयो, समथिङ धिताल भन्नेले आएको थियो नि त। नेपालीले त गर्न सक्दो रहेछन्, महँगो पाउनु पर्दो रहेछ होइन। यस्तो पनि छ, मङ्गल ग्रहमा पानी छ, त्यो पत्ता लगाउने चाहिँ एउटा विद्यार्थी हो भनेर उसको प्रोफेसरले घोषणा गरिदियो। हाम्रो यहाँ गएदेखि त्यो विद्यार्थीलाई एकदम साइड लाइनमा लिएर गएर मैले गरेँ भनेर प्रोफेसरले घोषणा गर्नुहुन्थ्यो नि। त्यो अवसर पनि हामीले दिनु पर्यो र त्यो जनशक्तिलाई भोकल हुने पनि वातावरण दिनुपर्ने भयो, क्षमता प्रदर्शन गर्ने पनि जानुपर्ने भयो। र अन्तमा मैले यो सीमित साधनलाई बढी प्रतिफल दिन सक्ने बजेट व्यवस्थाका लागि बजेट तर्जुमा गर्नु अघि नै अहिले हामीले भयो त भनिसकेका छ होइन। अहिले हामीले इन्टरेक्सन चाहिँ गरेका छौँ नि, हस्तक्षेपकारी भूमिका निर्वाह गरी समावेशी समन्वयी र उत्पादनमूलक बनाउन र कार्यान्वयन हुन सक्ने बनाउनको निमित्त सुशासनलाई प्रत्याभूति दिँदै यसको माध्यमबाट अगाडि बढ्न हामी सबैलाई प्रेरणा मिलोस्, अरूलाई प्रेरणा पनि दिउँ, हामी पनि त्यो दिशामा अग्रसर हौँ